उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट सिक्किमवासीको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट तर्फ नमस्कार अभिनन्दन चढाउँदै म आफ्नो कुराहरूलाई यहाँ राख्न चाहन्छु प्रणामी धर्मका संरक्षक पूजनीय सन्त जीको परमधाम गमनको यो पावन दिनलाई मङ्गल स्मृति उत्सवको रूपमा भव्यतापूर्वक हेतु आफ्नो बहुमूल्य उपस्थिति प्रदान गर्नुहुने विशिष्ट अतिथिको आसनमा विराजमान प्रणामी धर्म ग्रन्थ तारतम वाणीका साधक एवं मठाधीश आदरणीय गुरुजी श्री मोहन प्रियाचार्यज्यू जो हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ यसरी नै आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने अति आदरणीय संत शिरोमणि श्री सदानन्द गुरुज्यू जो हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ मेरो साथमा आउनुभएका सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण साथै विधायक सिक्किम सरकारका मुख्यमन्त्रीका सल्लाहकार आदरणीय श्री रोहित राज महाराज्यू सिक्किम सरकारका मुख्यमन्त्रीका सल्लाहकारगण अध्यक्ष अध्यक्षगण अनि मसँग आउनुहुने सरकारी कर्मचारीवर्ग हाम्रो समक्षमा अति नै सारगर्भित सम्भाषण राख्नुहुने नाट्यभूषण आदरणीय श्री सिके श्रेष्ठज्यू <laughs> सिक्किम विश्वविद्यालयका आदरणीय प्राध्यापक डाक्टर देवचन्द सुब्बाज्यू <laughs> प्रणामी मिसन ट्रस्टका सबै आदरणीय सदस्यगण विभिन्न धर्म संस्था मठ लगायत मन्दिरहरूबाट आउनुभएका आदरणीय विज्ञजनहरू विभिन्न आश्रम धाम अनि शैक्षिक संस्थानहरूबाट आउनुभएका प्राचार्यगण प्रधान अध्यापकगण अध्यापकगण पण्डित पुरोहितगण अनि प्यारा विद्यार्थी भाइ बहिनीहरू प्रणामी धर्म संस्थाका सम्पूर्ण सदस्यगण उपस्थित आदरणीय विश्लेषजन एवं वरिष्ठ महानुभावगण कार्यक्रम आयोजक समितिका अति आदरणीय सदस्यगण कालिम्पोङ दार्जिलिङ सिक्किम डुवर्स सिलगढी कलकत्ता मुम्बई अनि देशका विभिन्न भागबाट आउनुभएका भक्तजनहरूलाई अनि विशेष गरेर यस कार्यक्रमलाई प्रसार प्रसार गर्नुहुने सोसियल मिडिया अनि अति आदरणीय सोसियल मिडियाका अति आदरणीय मित्रगणहरूलाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किमवासीको तर्फबाट धेरै धेरै धन्यवाद चढाउँदै अभिनन्दन चढाउँदै म आफ्नो कुराहरूलाई तपाईँहरूको समक्षमा राख्न चाहन्छु अनुमति चाहन्छु <laughs> म तपाईँहरूको समक्षमा उभिएर के बोलौँ कुन कुराबाट ठालौँ भन्ने लागिरहेको छ किनभनेदेखि मभन्दा अघिका वक्ताहरू जसले आफ्नो सम्भाषणहरू यहाँ राखिसक्नु भएको छ उहाँहरूकोबाट हामीले अमृत बानीहरू लिइसकेका छौँ जस्तो प्रकारले सार वक्ताको रूपमा गुरुजी मोहन प्राचार्यजीले हामी सबैलाई अवगात गर्नुभएको छ र उहाँको अघि उभिएर कुराहरू राख्न मलाई डर लागिरहेको छ अनि कताबाट थालौँ स्टार्ट गर्न नै मैले सकेको छैन भनौँ मैले कहाँबाट थाल्ने कताबाट थाल्ने टुप्पाबाट पक्रौँ कि फेदबाट पक्रौँ भन्ने भइरहेको छ त्यस्तो भान भइरहेको छ अनि त्यस्तै प्रकारले औचित्य अनि सान्दर्भिकता बिमा भी, विश्लेषणको आफ्नो सान्दर्भिक कुराहरू राख्ने बडो मजाले आफ्नो वक्तव्य राख्नुहुने प्रखर वक्ता को रूपमा नाट्यभूषण श्री सिके श्रेष्ठज्यूले आफ्नो कुराहरू राख्नुभयो झन् उहाँको समक्षमा बोल्नु त मलाई डरै लाग्छ अनि उहाँले प्रथमपल्ट उहाँको मैले बडा राम्रो भाषण सबैलाई हँसाउँदै उहाँ प्रख्यात वक्ताको रूपमा हुनुहुन्छ उहाँले सोरेङमा मेरै प्राङ्गणमा उहाँले बडा राम्रो प्रकारले आफ्नो वक्तव्य राख्नुभएको थियो आज पनि उहाँले बडा राम्रो प्रकारले राख्नुभयो हुनु त उहाँलाई समय कम्ती भयो मलाई थाहा छ किनभने हामीलाई बुझेर अनि मेरो कार्यक्रम त्यस्तै थियो केही समय अघिसम्म त्यस्तै थियो किनभने मेरो चार बजी केन्द्र माने मन्त्री केन्द्र सरकारको स्टिल डिपार्टमेन्टको माने मन्त्री आउनुभएको थियो र उहाँ र मेरो मिटिङ चार बजी फिक्स गरेको थियो फेरि यो सभा अति नै महत्त्वपूर्ण भएकोले गर्दा तपाईँहरूको हाम्रो समक्ष यति गुरुजनहरूको उपस्थिति भएकोले गर्दा अनि भक्तजनको उपस्थिति भएकोले गर्दाखेरि मैले उहाँलाई रिक्वेस्ट गरेर मैले उहाँलाई अनुरोध गरेर हाम्रो भेटघाट भोलि गरौँ भनेर मैले फेरि पोस्टपोन गरेँ अनि और... अनि और... त्यो फे फिक्स या त्यो समय मैले उहाँलाई बताउँदा बताउँदा उहाँले सायद सुन्नु भएन सा। रहेछ उहाँको अझै पनि मलाई लाग्थ्यो उहाँले अझै धेरै बोल्नुहुन्छ धेरै कुराहरू राख्नु राख्नुहुन्छ होला भनेर सोचेको थिएँ तर उहाँले समयलाई ध्यानमा राखेर रा, उहाँले कम वक्तव्य बा दिनुभयो तर समय छ उहाँको भाषणलाई सुन्ने उहाँको सम्भाषणलाई सुन्ने धेरै समय मिल्छ होला भन्ने मलाई आशा लागेको छ र उहाँबाट हामीले धेरै कुराहरू वास्तविक कुराहरू हामीले जान्न पायौँ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै प्रकारले सर्वधर्म सम्भावको सिद्धान्त अनि गुरु मङ्गलदासजीको माथि हाम्रो अति आदरणीय मुख्यमन्त्रीका सल्लाहकार श्री रोहित राज महाराजीले पनि आफ्नो वक्तव्य बडा राम्रो प्रकारले राख्नुभयो अनि त्यस्तै प्रकारले सिक्किम विश्वविद्यालयका प्रोफेसर डाक्टर देवचन्द सुब्बाज्यूले पनि आफ्नो पक्षहरू राख्नुभयो गुरुजी मङ्गलदासजीको जीवन दर्शन र यति चार वक्ताहरूले हाम्रो समक्षमा यति राम्रो प्रकारले वक्तव्य राखिसकेपछि सायदै मलाई लाग्छ मैले भन्नुपर्ने कुरा केही छैन होला तर पनि अब हाम्रो चलन के छ भन्दाखेरि सबैभन्दा ढिलो को आउँछन् भन्दाखेरि मुख्य अतिथि आउनुपर्ने अनि मुख्य अतिथिलाई जस्तै परिस्थितिमा पर्खिनै पर्ने यो हाम्रो सोसाइटी हाम्रो समाजको यो चलन हो अनि जबसम्म मुख्य मुख्य अतिथि आउँदैनन् तबसम्म कुनै पनि प्रोग्राम सुरु हुँदैन आज पनि त्यस्तै भयो तपाईँहरूले मलाई समय दस बजी दिनुभएको थिएँ तर म हिज सिलगढी एउटा प्रोग्रामले गर्दा गएको थिएँ अनि आज आउनुपर्ने अनि फेरि मेरो धर्मपत्नी पनि गान्तोकबाट आउने किन हामी दुईजनै जानुपर्छ भन्ने विचारले गर्दा उहाँलाई फर्किँदाखेरि अलिक ढिलो भयो र तर पनि तपाईँहरू सबैजना अब अति अति आदरणीय अति पूजनीय गुरुजीहरूले पनि पर्खेर हामीलाई डेढ घन्टाको ज्यादा समय दिएर साढे एघारमा आइपुग्दाखेरि पनि यो प्रोग्राम सुरु भएन किनभने हाम्रो के चलन छ भने मुख्य अतिथिलाई पर्खिनै पर्ने अनि मुख्य अतिथिले फेरि अन्तमा भाषण गर्नै पर्ने अनि मुख्य मुख्य अतिथिले जानुस् या नजानुस् अरूभन्दा अरुद धेरै भाषण गर्नुपर्ने अनि म चाहिँ के छ भन्दाखेरि म मलाई कसैले सोध्नु भयो भने तपाईँहरू माझाबाट पनि भयो भने तिमीलाई के चिज चाहिँ सबभन्दा अप्ठ्यारो लाग्छ तिमीलाई के चिज चाहिँ सबैभन्दा कठिन लाग्छ भनेर सोध्नु भयो भने म सरासर जवाब दिइहाल्छु भाषण गर्नु मलाई अप्ठ्यारो लाग्छ म भाषण गर्नु जान्दिनँ त्यसले गर्दा म सरकारमा आएपछि पनि सबैभन्दा कम भाषण गर्ने मुख्यमन्त्रीको रूपमा पऱ्यो होला म ज्यादा गर्दिनँ म भाषण कम गर्छु तर काम ज्यादा गरौँ भन्ने मेरो विचार छ <laughs> जनतालाई राखेर रा, जनताको समयलाई नष्ट पारेर अनि मैले चार पाँच घन्टाको भाषण दियो अनि जनता पनि झुल्ने जनता पनि छोडेर जाने पण्डाललाई छोडेर जाने तर काम चाहिँ केही भएन भने फाइदा हुँदैन र मैले जहिले पनि जनतालाई कम तर काम ज्यादा गऱ्यो भनेदेखि सायद फाइदा हुन्छ होला भन्ने मलाई लाग्छ र म जहिले पनि कम भाषण गर्नु रुचाउँछु र आज पनि म तपाईँहरूको समक्षमा कम नै भाषण गर्न चाहन्छु र विशेष गरेर आज यस पवित्र स्थान आजको दिन भनेको एउटा सुनौलो अवसर हो मेरो लागि जो अवसर मङ्गलधाम ट्रस्टले मलाई दिनुभयो हाम्रो अति आदरणीय गुरुजीले दिनुभयो गुरुजी मोहन प्राचार्यज्यूले दिनुभयो उहाँका सम्पूर्ण गुरुजीहरूले सन्तहरूले दिनुभयो यो मेरो निम्ति अनि मेरो परिवारको निम्ति एउटा सौभाग्य कुरो हो यसै पाउँदैनन् अनि कुनै पनि धार्मिक स्थानमा आउनु मन्दिरमा आउनुको लागि कुनै पनि गुम्पामा जानुको लागि कुनै पनि धार्मिक स्थान जहाँनिर रा। सबै राम्रा कुराहरू पोजिटिभ भाइब छन् त्यो जग्गामा आउनुको लागि जोजन मिल्नुपर्छ अनि मैले पनि यो मङ्गलधाम कालिम्पोङको दर्शन गर्ने धेरै अघि सोचेको थिएँ मैले अति आदरणीय रोहित राज महाराजीसँग पनि कुरा गरेको थिएँ म एक दिन मङ्गलधाममा जान्छु दर्शन गर्छु त्यहाँको गुरुजीहरूलाई पनि म भेट्छु उहाँको आशीर्वाद लिन्छु किनभनेदेखि कालिम्पोङ अनि सिक्किम भिन्न भिन्नै राज्यभित्र परे तापनि यो मङ्गलधामसँग सिक्किम जोडेको छ अनि सिक्किम यसै मात्रै जोडेको छैन किन कालिम्पोङमा आफन्तहरू छन् सिक्किममा पनि आफन्तहरू छन् जोडेको छैन तर यो एउटा मङ्गलधामसँग हाम्रो आत्मीय सम्बन्ध छ आज सायदै मलाई लाग्छ यो मङ्गलधाम सुरु हुँदाखेरि पनि यो मन्दिरको निर्माण हुँदाखेरि पनि भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी सायद आउनुभएको थियो होला जसलाई सिक्किमवासीले कहिले पनि बोल्न सक्दैन उहाँले उहाँको कार्यकालमा आज उहाँ हामी माझमा हुनुहुन्न तर उहाँको कार्यकालमा सिक्किमवासीको निम्ति सिक्किमको निम्ति जुन काम गरेर जानुभयो जुन दर्शन दिएर जानुभयो जुन आइडियोलोजी दिएर जानुभयो त्यो कुनै पनि सिक्किमवासीले बोल्न सक्दैन र त्यति बेला उहाँले पनि दर्शन गर्नुभयो त्यसपछि म भन्दा अघिका मुख्यमन्त्री भूतपूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले पनि दर्शन दिनुभयो तर तपाईँहरूलाई लागेको थियो होला कि सिक्किमको प्राय जस्तो मुख्यमन्त्रीहरूले यो धाममा दर्शन गर्छन् अनि यो अहिलेको मुख्यमन्त्री चाहिँ कस्तो खालके मुख्यमन्त्री अब तिन वर्ष नाक न ना, बित्न आँट्यो अहिलेसम्म यहाँ दर्शन पनि छैनन् लाखेसै भन्नु पनि भएको होला सायद <laughs> लाखेस पर्ख समय आउँछ भन्नु भएको होला तर म पहिला नै यो मङ्गलधामको दर्शन गर्न चाहेको थिएँ तर समय मिलेन किनभनेदेखि हाम्रो बिचमा दुई हजार बिसदेखि वैश्विक महामारी कोभिड नाइन्टिनले हामी माझमा भेटघाट हुनु दिएनन् अनि त्यसपछि बिस अनि एक्काइसमा त्यस्तै ते, है समस्याहरू कोभिड नाइन्टिनकै समस्याहरू आयो त्यसले गर्दाखेरि मैले चाहेर पनि आउन सकेन म क्षमा पनि चाहन्छु तर म तपाईँहरूलाई म आज एउटा कुरा भन्न चाहन्छु कि कालिम्पोङ सिक्किममा एउटा आत्मीय सम्बन्ध छ हामी खोलाले हामी बेग्लै राज्य होला तर हाम्रो भाषा एउटै हो हाम्रो ग एउटै हो हाम्रो भावना एउटै हो अनि तपाईँहरूलाई परेको बेला हामीलाई मन दुख्छ हामीलाई परेको बेला तपाईँहरूको पनि मन दुख्छ र हामी नङ मासु झै मिलेर बसेका हौँ त्यसले गर्दा आज यो अवसर मैले पाएँ यसको लागि म ट्रस्टका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र आज हेर्नुहोस् सिक्किममा पनि हामी सरकारमा आएपछि सबै धर्मलाई सम्मान अधिकार दिएर सबै धर्म मान्ने हाम्रो अति नागरिकहरूलाई गर सम्मान गर्दै हामी प्रत्येक धर्मको क्षेत्रमा हामी अगाडि बढ्दैछौँ धर्मलाई हामी धर्ममा मात्रै सीमित नराखेर धर्मलाई हामी पर्यटनको रूपमा पनि हामीले लिएका छौँ त्यसो हुँदाखेरि धर्म सँगसँगै हाम्रो पनि जीविका चल्छन् हाम्रो भाइ भने बेरोजगारहरूले पनि अब रोजगार चलाउँछन् भन्ने हाम्रो धारणाले गर्दाखेरि हामीले विभिन्न यो छोटो अवधिमा हामी छोटो नै भन्छौँ तिन वर्ष हुनु त तिन वर्ष कम होइन तर हामीलाई दुई वर्ष नमरौँ एक वर्ष जति यो वैश्विक महामारीले हामीलाई डिस्टर्ब गरेकै छ हामीलाई है हामीलाई काम गर्न दिएन तर पनि हाम हाम्रो तर्फबाट जे पनि गर्नुपर्ने हामीले काम सुरु गरेका छौँ र आज सिक्किमबाट पनि धेरै हाम्रा अनुयायीहरू हाम्रो सिक्किमवासीहरू आज यस कार्यक्रममा यस अति नै महत्त्वपूर्ण काम कार्यक्रममा ऐतिहासिक कार्यक्रममा तपाईँहरू पनि पर उपस्थित हुनुहुन्छ र तपाईँहरूलाई म यति भन्न चाहन्छु तपाईँले जुन प्रकारको भावना लिएर जुन प्रकारको सहयोगको हात लिएर तपाईँहरू आउनुभएको छ यस्तै खालको भावना अनि सहयोगको हातहरू तपाईँहरू हामी सबै मिलेर हामीले जहिले पनि अरूलाई साथ दिने काम गरौँ भन्ने म भन्न चाहन्छु अनि मलाई के लाग्छ भनेदेखि दिएर कहिले पनि सकिँदैन दिएर दे जो दिने व्यक्ति छन् उसको कहिले पनि सकिँदैन तपाईँले उदाहरणको नाम निम्ति तपाईँले हेर्नुहोस् जसको हात खुल्ला छ जले सन, जसले हात खुल्ला गर्छन् उसको हातमा सबै कुरा धेरै हटाउँछन् तर जसले हात मुठी पार्छन् उसको हातमा केही पनि आट, अञ्जुलीमा केही पनि हरिँदैन केही पनि अटिँदैन तपाईँले कुनै पनि चिज तपाईँले हार्नुहोस् मुठी पारेको हातमा कहिले पनि हट अटाउँदैनन् त्यसले गर्दा म के भन्न चाहन्छु भने सिक्किमवासीलाई सिक्किमवासी यसै नै दायलो हो यसै नै एकदमै राम्रो स्वभावका हुनुहुन्छ तपाईँहरू त्यसले गर्दा हामी सबैले एकाअर्कामा सहयोग गरेर हामी हर क्षेत्रमा सबैलाई सहयोग गर्ने म आह्वान पनि गर्न चाहन्छु र विशेष गरेर परम पूजनीय कर्मयोगी प्रणामी धर्मका संरक्षक मङ्गलदास गुरुजीका समाधि थलो परिसरमा उहाँकै चरणमा समर्पित कालेबुङ लगायत वरिपरिका राज्य र राष्ट्र समेतकै गौरवमय धरोहर बनिसकेका पवन मङ्गल धाम पुण्यभूमिमा उभिएर सद्गुरु मङ्गलदासजीलाई उहाँकै पुण्यतिथिमा सदा सुमन अर्पण गर्न पाउँदा आफैलाई सौभाग्य ठानेको छु साँच्चै हो आज मेरो परिवार अनि सिक्किमवासीले जुन तपाईँले यो सुनौलो मौका दियो यो एउटा हाम्रो लागि सौभाग्यको र त्यसै मिल्दैन त्यसले गर्दाखेरि म विशेष गरेर अति आदरणीय पूजनीय गुरुजी मोहन प्राचार्यज्यू अनि विशेष गरेर हाम्रो सद् सत, सदानन्द गुरुजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अनमोल क्षणमा सर्वशक्तिमान परमात्मालाई पूजा अर्चना गर्दै मेरा अनुभूतिहरू तपाईँहरू समक्ष साझा गर्न चाहन्छु जो कुराहरू मैले राखेँ मञ्चमा आसिन गुरुजी श्री मोहन प्रिया ज्यू महोदयको मधुर बानीले पवित्र गङ्गा स्नान गरे जाइ अनुभव भइरहेको छ उहाँको बानीले उहाँको दर्शनले साँच्चै नै हामीलाई एउटा नयाँ सोच नयाँ जीवन दिएको जस्तो नै मलाई अब अनुभव भइरहेको छ त्यस्तै प्रकारले अहिले मलाई अहिले उहाँले नै सङ्कलन गर्नुभएका मङ्गल सुक्तिका दुई पङ्क्ति बानी स्मरणमा आइरहेको छ उहाँले सुक्ति गर्नुभएको बानीमा भनेको छ विवाहमा वरले बधु पक्षले दिएका पोषक लगाउँछन् अनि बधुले वरले दिएका पोषक लगाउँछिन् यसरी नै तिमी पनि परमात्माको पोषक लगाऊ उहाँको बानीले हामी सबैको हृदय छोएको छ जसले मानवतालाई बुझेको छ मानव जीवनलाई जसले बुझेको छ उहाँहरूको हृदय अवश्य नै छोएको छ यो शब्दले हो साँच्चै नै गुरुजी मोहन प्रिय आचार्यका मधुबाणीले मलाई अन्तर हृदयमा शान्ति अनि सन्तुलनको अनुभव सितै नयाँ अनुभव अनु अनुभाषण धारणा गरेको महसुस भइरहेको छ प्राध्यापक डाक्टर देवचन्द सुब्बाद्वारा प्रस्तुत गुरुजी मङ्गलदासजीका जीवन दर्शनको माध्यमबाट मैले मङ्गलदास गुरुजीका दिव्य स्वरूपको दर्शन पाएँ मङ्गलदासजी विषयमा जुन प्रकारले डाक्टर देवचन्द सुब्बाज्यूले राख्नुभयो उहाँकोबाट सबै बुझ्ने मौका म मौ अवसर पाएँ सन् उन्नाइस सय सैँतिसमा गुरुजी कालेबुङ आएर आफ्नो कर्मक्षेत्र यही बनाउनु भएकोमा हामी सबै लाभान्वित हुन पुग्यौँ उहाँलाई म धेरै श्रद्धा भक्ति अर्पण गर्न चाहन्छु उन्नाइस सय पचासीमा गुरुजी परमधाम फर्किनु भए तापनि आजसम्म उहाँ हामी जीवित हुनुहुन्छ जुन जुन व्यक्तिले कहिले पनि नबिर्सिने काम गर्छ गसा, कार्य गर्छन् उहाँहरू कहिले पनि परमधाम जान्छन् वास्तविकमा जान्छ तर हामी बीचमै सधैँ नै बाँचिरहन्छन् अमर रहन्छन् र आज परमदाम गुरुजी पनि आज जीवित नै हाम्रो बीचमा हुनुहुन्छ मङ्गलदास गुरुजीका दर्शन र शिक्षाका साराङ मात्र समेट्दा पनि एउटा ग्रन्थ नै सृजना हुन्छ मङ्गल सुक्तिकै पङ्क्तिमा गुरुजीकै वानीमा लेखेको छ तिमीले जस्तो रोप्छौ त्यस्तै फल पाउनेछौ धतुरो रोपेर आइफलको आशा राख्न हुँदैन आइफल खाने मन भए आइफल नै रोप्नुपर्छ उनैकै बानी पुनः प्रस्तुत गर्न चाहन्छु तपाईँलाई थाहा चा छ कि हामीले तिमीले जस्तो रोप्छौ त्यस्तै फल पाउँछौँ हामीले ज्याम्बिर रोपेर हामी सुन्तला फलाउँछौँ भन्दैन जस्तो कर्म गऱ्यो कर्म त्यस्तै नै फल पाउँछौँ त्यसले गर्दाखेरि हामी जीवित रहँदाखेरि नै हामीले कर्म राम्रो कर्म गर्नुपर्छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु मैले भनिरहने कुरा त होइन यो सबैलाई थाहा भएकै हो र अनि हामी अन्तमा पुगेर जति बेला हामी पचासी अस्सी पचासी क्रस हुन्छौँ एट्टी फाइभ एज माथि पुग्छौँ या नब्बे एकानब्बे ब्यानब्बे पुग्छौँ त्यति मात्रै होइन अब यो मेरो चाहिँ समय हो अब चाहिँ मैले धर्म गर्नुपर्छ मैले चाहिँ राम्रो कार्य गर्छ गर्नुपर्छ भनेर नसम्झेर जति बेला आफ्नो एज छ उमेर छ त्यति बेलादेखि नै जवानदेखि नै हामीले राम्रो कार्य गर्नु धर्म गर्नु चाहिँ सिक्नुपर्छ त्यसो भन्दाखेरि धर्म चाहिँ त्यति बेला गर्न सिक्छन् जति बेला चाहिँ उमेर ढल्किसकेपछि रिटायर भइसकेपछि सरकारी कर्मचारीले भन्नुभयो रिटायर भइसकेपछि के गर्ने भन्दैछ अब म सोसियल काम गर्छु या चाहिँ अब म गुम्बा मन्दिरतिर म जान्छु अब म सेवा गर्छु भन्छ त्यो होइन अरे गभर्मेन्ट सर्भेन्ट हो भनेदेखि सरकारी कर्मचारी हो भनेदेखि सरकारी कर्मचारी गर्दा गर्दै नोकरी गर्दा गर्दै धर्म गर्दा के हुन्छ त्यो अवसर पाउँछ सरकारी कर्मचारीले धर्म गर्नु पाउँदैन कुनै पनि सामाजिक कार्य गर्नु पाउँदैन भन्ने छैन त्यसले गर्दा म के भन्न चाहन्छु भने हाम्रो जुन सोच छ धर्म चाहिँ रिटायरमेन्ट बाद गर्नुपर्छ राम्रो कार्य चाहिँ रिटायरमेन्ट बाद गर्नुपर्छ या उमेर ढल्केर गर्नुपर्छ भन्ने सोचलाई बदलाउ गरेर हामी जहाँ उभिएको छ जुन उमेरमा छौँ त्यहीँदेखि नै हामीले राम्रो कार्य गर्नु पार्न गर, थाल्यो भनेदेखि जे रोप्छौँ तपाईँले त्यो पाउन सक्छ यही बाणी छन् अनि हामी सबै हामी हाम्रै शरीरको त मालिक बन्न सक्दैनौँ भने हामी हाम्रै शरीरको मालिक हाम्रोमा कन्ट्रोलमा छैन हामी चाहन्छौँ हाम्रो प्राण नजाओस् भनेर चाहन्छौँ हामी कसैलाई पनि त्यस्तो है कोही पनि त्यस्तो व्यक्ति छैनन् होला म चाहिँ मर्छु म मर्नुपर्छ भन्ने सोच्ने सायदै कम होला आफ्नो जीवन शरीरको त मालिक बन्न सक्दैनौँ भने धन सम्पत्ति अहङ्कार घमनको कसरी मालिक बन्न सक्छौ तपाईँले कमाएको धन सम्पत्ति अहङ्कारको तपाईँ मालिक बन्नै सक्दैनौ सबै क्षणिक मात्र त हो यो त केही छिनको लागि मात्रै हो यही कुराले मलाई धेरै प्रभावित बनाएको छ अघि हाम्रो उद्घोषकले बडा राम्रो प्रकारले मेरो वर्णन गर्नु हुँदै थियो म त्यतिको त होइन जस्तो लाग्छ मलाई जुन प्रकारले उहाँले भन्नुभयो म त्यतिको सरलता होइन जस्तो लाग्छ तर म के सोच्छु भन्दाखेरि म जहाँ छु म जुन प्रकारले छु मेरो उत्पत्ति मेरो जन्म जुन प्रकारले भयो म त्यहीँलाई त्यो कुरालाई मैले भुल्नु हुँदैन भन्ने लाग्छ किनभने म कुनै पनि म जन्मिँदाखेरि मुख्यमन्त्रीको परिवारबाट जन्मेको होइन म जन्मिँदाखेरि कुनै पनि पोलिटिसियनको परिवारबाट जन्मेको पनि होइन म जन्मिँदाखेरि म ब्युरोक्रेटिक परिवारबाट जन्मेको पनि होइन म एउटा साधारण स्कुल पिउनको छोरा हो म स्कुल पिउन मेरो पापा स्कुल पिउन हुनुहुन्थ्यो है जसले स्कुलमा चपरासी गर्नुहुन्थ्यो उहाँलाई म विद्यार्थी जीवन उहाँलाई सघाउँथेँ र उहाँले जहिले पनि हामीलाई राम्रो कार्य गर्न सिकाउनु भयो आज उहाँ हुनुहुन्न तर उहाँलाई जहिले पनि म सम्झना गर्छु उहाँकै कारणले गर्दा मेरो मातापिताको कारणले गर्दा आज म साँच्चै नै यो जग्गामा पुगेँ जस्तो मलाई लाग्छ किनभने उहाँलाई मलाई सिकाउनु भएको थियो उहाँले जहिले पनि भन्नुहुन्थ्यो उहाँको एउटै थियो उहाँ त्यति पढ्नु भएको त थिएन तर उहाँले जहिले पनि भन्नुहुन्थ्यो सिम्पल लिभिङ हाई थिङ्किङ सिम्पल लिभिङ हाई थिङ्किङ अनि भन्नुहुन्थ्यो सियो भएर पस्नु फाली भएर निस्किनु भन्नुहुन्थ्यो सियो भएर पस्छ अनि फाली भएर पस्छ भनेर उहाँले भन्नुहुन्थ्यो र जहिले पनि म स्कुल पढ्दाखेरि यो याथ यो सत्य कुरा हो अघि हाम्रो सिक्के श्रेष्ठज्यूले उहाँले भन्नुभयो बडा राम्रो प्रकारले जस्तै परिस्थितिमा पनि तपाईँहरू यदि सत्यको पक्षमा उभिनु भयो भने कहिले पनि तपाईँले पछि गर्नु पर्दैन भनेर उहाँले भन्नुभयो सही कुरा हो र आज म सत्य कुरा भन्न चाहन्छु कि म जहिले पनि स्कुल पढ्दाखेरि मेरो गाउँको स्कुल पढ्दाखेरि म दुध पुऱ्याएर दुध लगेर सबै कहाँ पुऱ्याएर दैलो दैलोमा पुऱ्याएर म स्कुल जाने गर्थेँ अनि स्कुलबाट फर्किँदाखेरि जहिले पनि दुधको केन लिएर जान्थेँ अनि विन्टर जति बेला छुट्टी हुन्थ्यो विन्टर दुई महिना छुट्टी हुन्थ्यो त्यति बेला त्यति बेला म रोडमा काम गर्थेँ म रोडमा काम गर्दाखेरि चार रुपियाँ पाउँथेँ पर डेको रोज अनि त्यो चार रुपियाँले मैले पछि स्कुल खोलेपछि जब स्कुल लाग्छ त्यति बेला युनिफर्म खाता किताब अनि किताब चाहिँ हामीले हाफ दाममा किन्नु पर्थ्यो अरूले पहिलाकोले पढेको अनि सिनियरले पढेको चाहिँ किनेर हाफ दाममा त्यसरी पढेको मैले यही सिम्लिसिटी यही तपाईँको साधारण रूप मैले सिकेँ त्यसले गर्दाखेरि आज म है साधारण रूप नै म धारण गर्नु म रुचाउँछु म पहिला मन्त्री हुँदा म निकै ठाँट बाँट गरेर हिँड्थेँ है मैले टाइसुट पनि लगाउँथेँ ठिक ठुलै होला मुख्य मन्त्री भनेको लाग्थ्यो मलाई तर पछि पछि मैले भने होइन यो मन्त्री भन्ने पत्ता सानो भएर काम गर्ने पो रहेछ त्यो यो, यो जग्गाबाट त बसेर त मैले अरूको सेवा गर्नु पर्दैछ भनेर मैले आफ्नो जुन बानी बेहोरा मैले चेन्ज गरेँ र आज म के भन्छु भन्दाखेरि उहाँले उद्घोषकज्यूले मलाई भन्नुभयो यो एकदमै साधारण रूपमा है एकदमै साधारण म साधारण छु र म के भन्छु भन्दाखेरि सिम्लिसिटी इज द पिक अफ सिभिलाइजेसन जुन मान्छे पक्कै सिभिलाइज छन् सिभिलाइज भइसकेको छ त्यो पक्कै नै साधारण हुन्छ अनि जो चाहिँ घमण गर्छन् अहङ्कार गर्छन् त्यो मान्छे त्यो मानव चाहिँ सिभिलाइज भएको होइन सभ्यताको चरम सीमामा नपुग्ने मान्छे चाहिँ है घमण्ड गर्छन् उनले अरूलाई मान्दैनन् अरूलाई दबाउँछन् अरूलाई हेप्छन् अनि गरिबलाई हेप्छन् सानो मान्छेलाई हेप्छन् तर जो चाहिँ सिभिलाइज भइसकेको मान्छे सिम्पल अरूलाई याद गर्छन् अबभन्दा मुनिकालाई याद गर्छन् म यही है कुरा तपाईँहरूको समक्ष राख्न चाहेँ श्री रोहित राज महाराजी तो त जो मेरो मुख्यमन्त्रीको उहाँ आदरणीय सल्लाहकार हुनुहुन्छ अनि महाराजीका समदुर वचनले उहाँले बडो राम्रो प्रकारले वचनहरू राख्नुभयो उहाँले राम्रो प्रकारको कुराहरू राख्नुभयो अनि सिक्किम सरकारले अहिलेसम्म केही गरिरहेको छ धर्मको पक्षमा अनि के काम गरेको छ भन्ने कुरा पनि तपाईँहरूकोमा समक्षमा राख्नुभयो त्यस्तै प्रकारले नाट्यभूषण श्री सेकेट श्रिष्टज्यूले जिउको बोलीमा मैले अघि नै भने मिठास अनि उहाँकोमा एउटा के भन्नु एउटा आकर्षण छ उहाँको उहाँ बोलेपछि जम्मै मान्छे लठ्ठ हुन्छ सबै एकदमै उहाँले यति राम्रो प्रकारले प्रस्तुति गर्नुहुन्छ र उहाँकोबाट अनि यो समयमा कालेबुङका विभिन्न राजनैतिक दलका विशिष्टजन जो धेरै पोलिटिकल पार्टिजका हाम्रो है विशिष्टजन पनि आउनुभएको होला सामाजिक साहित्यिक र सांस्कृतिक क्षेत्रका नायक लगायत गुरु गुरुजी मङ्गल दासजीका अनुयायीहरूमा कालिम्पोङ दार्जिलिङ सिक्किम नेपाल सिलगढी हरियाणा मुम्बई कलकत्ता अन्य अन्य विभिन्न क्षेत्रबाट भक्तजनलाई पनि सम्बन्ध राख्ने सुनौलो अवसर तपाईँले मलाई दिनुभयो जो पनि आज हुनुहुन्छ जो भि है हामी नेपाली भाषी त हामी छन्दैछौँ र पनि आज हिन्दी भाषीहरू पनि हुनुहुन्छ अघि गुरुजी जीले जी भने जस्तै हामी नेपाली भाषीहरूले नेपाल हिन्दीलाई हामी बुझ्छौँ हामी हिन्दी पनि बोल्छौँ तर हिन्दी भाषीहरूले त्यति नेपालीहरू उहाँले बुझ्दैनन् किनभने हामी हाम्रो पाहाडमा हिन्दी ल्याङ्ग्वेज हामीले पढ्नुपर्छ सिक्किममा क्लास एटसम्म कम्पलसरी ल्याङ्ग्वेज हो त्यसपछि नाइनदेखि तपाईँले अप्सन लिनु सक्नुहुन्छ त्यसले गर्दा हामी हिन्दी बोल्न सक्छौँ त्यसले गर्दा म विशेष गरेर म जो पनि आज मुम्बाइबाट आज कलकत्ताबाट जो पनि अरू ठाउँबाट हरियाणाबाट उपस्थित हुनुभएको छ उहाँहरू सबै सबैजनालाई सब जो पनि जो भिआ हरियाणा कोलकाता सिलगड़ी और मुंबई से आए हुए जो भी भक्तजन हैं जो उपस्थित हैं उन्होंने सबको मैं सिक्किम सरकार के तरफ से और मेरा व्यक्ति के तरफ से मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ आप लोग इतना दूर से इतना दूर से आप आके यहाँ पर दर्शन में आए तो हम बहुत नज़दीक होते हुए मैं पहली बार हूँ मेरा मेरा ये पहली बार आप इतना दूर होते हुए भी आप आए हुए आप लोग लकिन म यता दो का रास्ता है मेरा लेकिन फिर भी मैं आज तीन साल में एक बार आया आयो लेकिन मैं प्रण गरौँ अरू आफ सबैको म बताउँदा म तपाईँहरू सबैजना भन्न चाहन्छु कि म प्रत्येक साल यो धामको दर्शन गर्न चाहन्छु तपाईँहरूले मलाई मौका दिनुभयो भने पनि म आउँछु मौका दिनु भएन भने पनि आउँछु त्यसले गर्दाखेरि तपाईँहरू मलाई आशा छ तपाईँले मलाई मौका दिनुहुन्छ र म सिक्किमको मुख्यमन्त्री यो अर्कै राज्यको यो मुख्यमन्त्री हो यो मुख्यमन्त्रीलाई त हामीले भोट दिएनौँ तपाईँले नसम्झिनु होला म तपाईँहरूको परि परिवारको सदस्य हो एउटा तपाईँले मान्नुहुन्छ भनेदेखि म मा पनि तपाईँहरूको परिवारको सदस्य हो अनि परिवारको सदस्यलाई परिवार तपाईँले परिवार जुनै पनि कामहरू आउन सक्नुहुन्छ जुनै पनि काम तपाईँले मलाई अराउनुहोस् तपाईँले मलाई टाढोको मुख्यमन्त्री नभन्नुहोस् यो त सिक्किमको मुख्यमन्त्री यो त सिक्किमेले भोट दिएको हो यो सिक्किमको भोटरले दिएको हो यसलाई उसलाई त के भन्नु हो अघि गुरुजीले भन्नु हुँदै थियो है मागुङ भन्नु हुँदै थियो धेरैजना मागुङ माग्नुपर्छ मुख्यमन्त्री महोदयलाई भनेर भन्नुहुँदैथ्यो तर उहाँले है होइन माग्नु हुँदैन यो पहिलोपल्ट भन्यो तर तपाईँले माग्नु छ भने तपाईँले भन्नुहोस् अनि म त्यो त्यो जग्गामा छु जहाँबाट म प्रत्येकजनको है प्रब्लम होइन म सल्युसन निकाल्न चाहन्छु म प्रत्येकलाई समाधानको कुराहरू म निकाल्न चाहन्छु र हामी कालिम्पोङ दार्जिलिङ हामी हिमालय राज्य हौँ हामी हे हिमाली क्षेत्रमा छौँ र मेरो धेरै साथीहरू धेरै मित्रहरू आज कालिम्पोङमा छ है जो हामी है डेली नै प्राय बात भइरहन्छ विशेष गरेर म आज नाम निकाल्न चाहन्छु हाम्रो अति प्रिय है तपाईँहरूले सबैले मनपराउने हो उहाँ पनि बडा राम्रो प्रकारले बोल्नुहुन्छ प्रखर प्रखताकै रूपमा हुनुहुन्छ एनाउन्समेन्ट राम्रो गर्नुहुन्छ श्री सुभा प्रधानज्यू अति आदरणीय शिक्षक है तपाईँहरूको शिक्षक हुनुहुन्छ उहाँ मेरो परम मित्र पनि हुनुहुन्छ त्यस्तै प्रकारले छिरिङ भुटियाज्यू हुनुहुन्छ रिन्जिङ शेर्पाज्यू हुनुहुन्छ अनि विनयज्यू हुनुहुन्छ अनि थुप्रो हुनुहुन्छ हाम्रो साथी प्राय प्राय म सबैलाई चिन्छु किनभनेदेखि म पनि पहिला क्लास टुवेल्भ सकेपछि सिक्किममा मैले आफ्नो शिक्षा है समाप्त गरेपछि गान्तोकमा त्यति बेला ज्योग्राफी सब्जेक्ट थिएन त्यति बेला म जोग्राफी सब्जेक्ट पढ्नको निम्ति म दार्जिलिङ गभर्मेन्ट कलेज पढेको र मेरो सिनियर यहाँ हुनुहुन्छ अहिले जोइन्ट डाइरेक्टर एजुकेसन हुन्छ सिक्किममै उहाँ पनि है दार्जिलिङ दार्जिलिङ गभर्मेन्ट कलेज नै पढ्नु भएको हो र आज हामी र दार्जिलिङ दा, कालिम्पोङ यो भागसँग है यो भूभागसँग भनौँ मेरो पनि सम्बन्ध छ है म पनि यो दार्जिलिङबाट पढेको हो है यहाँको सबै चिन्छौँ आदान प्रदान यहाँको पनि सिक्किममा बिहाबारी भएको छ सिक्किमको पनि यहाँ बिहाबारी बिहाबारी भएको छ तपाईँहरूलाई दुःख पर्दाखेरि हामी छौँ हामीलाई दुःख पर्दाखेरि तपाईँहरू छौँ त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले मलाई टाढोको मुख्यमन्त्री नसम्झेर तपाईँले हाम्रै परिवारको मुख्यमन्त्री हो र यो व्यक्तिलाई पनि है यो मुख्यमन्त्रीलाई पनि हाम्रोबाट काम मराउनु पर्छ लु है यो मङ्गलधाममा केही काम पऱ्यो भने यसलाई पनि लाउनुपर्छ अघि हाम्रो सिक्के श्रेष्ठज्यूले भनेको जस्तै कि भारी बिर्साउने चाहिँ मलाई पनि भारी तपाईँले थोप्नुहोस् है म पनि बोक्ने काम गर्छु म बेसी बोक्नु नसक्ला है तर तपाईँहरूलाई हमा हैसे चाहिँ म तपाईँहरूको है गरिदिन्छु भनेर म भन्न चाहन्छु अनि तपाईँहरू सबै सबैजनालाई अरू बेसी है म तपाईँहरूलाई भन्न चाहन्न अनि मङ्गलदासजी गुरुजीका दर्शनको उपस ज्ञान भक्ति सेवा मङ्गलदासजीको दर्शन भनेको तपाईँको ज्ञान भक्ति सेवा हो अनि मूल मूलमतसित स्थापित प्र प्रणामी बालिका विद्यालय मन्दिर मन्दिरकी प्राचार्य अनि शिक्षक शिक्षिकालाई पनि मेरो सदर अभिनन्दन अघि धेरैजना हाम्रो शिक्षक शिक्षिकाहरू उपस्थिति हुनु उपस्थित हुनुहुन्थ्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर श्रीकृष्ण पर प्रणामी धर्मसभा एवं श्री गुरुजी प्रणामी मिसन ट्रस्टका विशिष्ट जनका प पारस्परमा आज म लगायत मेरा मन्त्रीमण्डलका विभिन्न मन्त्रीगण प्रशासनिक प्रशासनिक अधिकारीजन यो पुनित साझा मञ्चमा एउटै मुसमा समावेश हुँदा मलाई अति नै गौरव लागेको छ आज सिक्किमको तर्फबाट यति है मन्त्रीगण अनि म स्वयम् अनि मेरो अधिकारीगण आएर तपाईँहरूसँग यसरी बस्नु बडा बडा हामीलाई खुसी लागेको छ यसको लागि म तमाम हाम्रा ट्रस्टका सदस्यगणहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै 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 धन्यवाद दिन चाहन्छु अनि मेरो कुराहरूलाई विराम दिनभन्दा अगाडि म तपाईँहरू सबै सबैजनालाई एकपल्ट फेरि पनि सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किमवासीको तर्फबाट धेरै तर्फ धेरै धन्यवाद दिँदै अनि भविष्यमा पनि फेरि भेट्ने है प्रण गर्दै तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु जय हिन्द मङ्गल हो प्रणाम